Sponsored by City Express Money Transfer. टेलिसप नेपाल घण्टाघर काठमाडौँ 9801200000। नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चुरी निम। In association with ISMA Media and Management, Inspiring Minds. www.teswaka.com, a complete digital magazine. दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो। आजको कार्यक्रमको सुरुमा हेरौं डेभलपमेन्ट समाचार। सिद्धार्थ बैंक लिमिटेड र बिजनेस युनिभर्सल डेभलपमेन्ट बैंक बीच मर्ज पूरा भएर मंगलबारदेखि संयुक्त कारोबार सुरु भएको छ। बैंकको एकीकृत कारोबारको समुद्घाटन नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले गर्नुभएको थियो। एकीकृत कारोबारको शुभारम्भ कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मर्जर पश्चात बैंकहरू सक्षम र सबल बन्दै गएको उल्लेख गर्दै लगानी विविधीकरणमा जोड दिनुपर्ने भन्दै नेपालमा लगानीको अवसर नै अवसर रहेकाले बाह्य लगानी भित्र्याउन र आफ्नै पहलमा ठूला ठूला विकास आयोजना निर्माणका लागि राष्ट्र बैंकले पुँजी वृद्धिको नीति लिएको बताउनुभयो। धेरै अपर्च्युनिटी छ, जसले जति चाहन्छ जति लगानी गर्न सक्छ त्यति अवसर चाहिँ नेपालमा छ मजाले। त्यसले गर्दाखेरि यो अवसरलाई जुन बैंक स्थापना गर्ने संस्थापकज्यूहरू शेयरधारीज्यूहरूले के बुझ्नु पर्यो भन्दा जनताले त मलाई विश्वास गरेर मेरो बैंकमा पैसा राख्दिया हो। त्यसले गर्दा जनताको पैसालाई मैले मन परि आफ्नो तरिकाले प्रयोग गर्नुहुन्न, एकदम विवेकशील पूर्ण तरिकाले यो पैसालाई प्रयोग गरेर लगानी गर्ने ठाउँमा चाहिँ लगानी गर्ने, जसले गर्दाखेरि देशलाई पनि आर्थिक वृद्धिमा अगाडि बढाउन सकियोस् भन्ने सोचले चाहिँ नि हामी सबै संस्थापक र शेयरधारीले सोच्नै पर्छ। त्यसै कारणले गर्दाखेरि तपाईहरु एउटा ट्रस्टी हो, ट्रस्टी भएको हुनाले एउटा नियमन निकाय सेन्ट्रल बैंक छ, सेन्ट्रल बैंकको चाहिँ नीति निर्देशनमा अगाडि बढ्नुपर्छ। त्यो बढ्दाखेरि मात्रै त्यो बैंकको पनि कल्याण हुन्छ, त्यो निक्षेपकर्ताको कल्याण हुन्छ र मुलुकलाई पनि सही आर्थिक विकासको लागि सही बाटो दिन सकिन्छ। र अहिलेको स्थितिमा नेपालमा बैंक र वित्तीय संस्थाहरू ठुलो हुनुपर्ने जरुरी छ। त्यसकारणले गर्दाखेरि पनि ठुला ठुला आयोजना लगायत विकास निर्माणको कामको लागि सधैँ दाती निकायलाई मात्रै हेरेर बसेर देशको आर्थिक विकास अगाडि बढ्दैन। हामी आफै सक्षम छौँ, हामीसँग पैसा पनि छ, लगानी गर्न हामी सक्षम पनि छौँ भन्ने त्यो देखाउनै पर्ने भएको छ। राष्ट्र बैंकले पुँजी वृद्धि गर्नुपर्ने अनिवार्य गरेपछि सिद्धार्थ बैंक लिमिटेड र बिजनेस युनिभर्सल डेभलपमेन्ट बैंक मर्जर भई सिद्धार्थ बैंक लिमिटेडको नामबाट कारोबार सुरु भएको हो। मर्जर पश्चात बैंकले आगामी दिनमा एक सबल र सुदृढ बैंकका रूपमा आफ्ना ग्राहकहरूका विविध बैंकिङ आवश्यकताहरूलाई अझ प्रभावकारी रूपमा पूरा गर्ने लक्ष्य लिएको सिद्धार्थ बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारीले जानकारी दिनुभयो। हाम्रो बैंकको एउटा त क्यापिटल रिक्वायरमेन्टलाई पुरा परिपूर्ति गर्नको लागि यो मर्जर हामीले अगाडि सारेका हौँ र यो मर्जर आज टुङ्ग्यो पनि। अर्को चाहिँ बैंकले आफ्नो जुन हिसाबले सिद्धार्थ बैंक सुरुदेखि नै अगाडि देशको हरेक ठाउँमा आफ्नो शाखा सञ्जाल कसरी बढाउने र बढाउँदै गइराखेको थियो, त्यही क्रममा पनि अब हाम्रो बिजनेसलाई हामी अझ कसरी रोबस्ट तरिकाले अगाडि बढाउन सक्छौँ, त्यही क्रममा हामीले आज बिजनेस युनिभर्सल डेभलपमेन्ट ब्याङ्कसित हातेमालो गरेर हामी मर्ज भएर आज एउटा संस्था बनेका छौँ। अब हाम्रो टोटल 69 शाखा हुन्छन् हजुर टोटल देशभरिमा। त्यस्तै सिद्धार्थ बैंकको ब्रान्चलेस ब्याङ्किङको पनि धेरै ठाउँबाट हामीले यो कारोबार गरिरहेको छौँ, शाखारहित ब्याङ्किङबाट। त्यसले गर्दा पनि हाम्रो सञ्जाल अब निकै राम्रो छ अनि निकट भविष्यमा पनि सिद्धार्थ बैंकले केही शाखाहरू हामी खोल्दै गइराखेका छौँ। त्यसले गर्दा मलाई लाग्छ कि हामी आउने वर्षमा हाम्रो शाखाको सञ्जाल अझ बढेर अझ सक्षम रूपमा हामी चाहिँ इकोनोमीमा प्रस्तुत हुनेछौँ। हामी धेरै दुर्गम क्षेत्रमा पनि हाम्रो शाखारहित ब्याङ्किङ सेवाबाट ब्याङ्किङ सुविधाहरू
त्यो विशेष गरी महिलाहरूलाई पनि पुर्याइराखेका छौँ। त्यसले गर्दा यो प्रोसेस लामो प्रोसेस हो, एकै दिनबाट यसको रिजल्ट आउँदैन। यो स्लो प्रोसेसबाट यसलाई चाहिँ कसरी हामीले एमलगमेट गर्दै उनीहरूलाई मेन स्ट्रिममा ल्याउने हिसाबमै हामी गर्दै गइराखेका छौँ र हाम्रो शाखारहित ब्याङ्किङ सेवाबाट हामी निकै नै एग्रेसिभ तरिकाले हामी अगाडि बढेका छौँ र केही दिनमा मलाई लाग्छ कि यसको रिजल्ट आउन सुरु गर्छ। मर्जर पश्चात बनेको सिद्धार्थ बैंक लिमिटेडको चुक्ता पुँजी 3 अर्ब 2 करोड रुपैयाँ, निक्षेप 62 अर्ब 10 करोड, कर्जा 53 अर्ब 64 करोड र एकीकृत खुद मुनाफा 1 अर्ब 16 करोड रुपैयाँ पुगेको छ। दुई बैंक गाभिएपछि बैंकको शाखा सञ्जाल 69, एटिएम 81, 65 स्थानमा शाखारहित बैंकिङ सेवाको माध्यमबाट उच्च स्तरीय बैंकिङ सेवा प्रदान गर्ने बैंकले जनाएको छ। तथ्याङ्क सम्बन्धी विभिन्न जानकारी समेटिएका 5 पुस्तक तथ्याङ्कमा राजधानी उपत्यका, तथ्याङ्कमा काठमाडौँ, तथ्याङ्कमा ललितपुर, तथ्याङ्कमा भक्तपुर र तथ्याङ्कमा झापा पुस्तक सार्वजनिक गरिएको छ। तथ्याङ्क प्रकाशन प्रणालीले प्रकाशनमा ल्याएका पुस्तक राजधानीमा एकैपटक सार्वजनिक गरिएको हो। पुस्तकमा गाविस, नगरपालिका अनुसार जनसङ्ख्या र परिवार सङ्ख्या, शैक्षिक, आर्थिक, भाषिक, जातीय, सामाजिक विकासका गतिविधिलाई समेटिएको छ। तथ्याङ्कको अलावा सम्बन्धित जिल्लाको भौगोलिक अवस्था, हावापानी, सांस्कृतिक रहनसहन, पुरातात्विक महत्त्वका सम्पदा, जल सम्पदा लगायत विषयको जानकारी समेत पुस्तकमा छन्। 5 पुस्तकको प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न व्यक्तिहरूले विमोचन गर्नुभएको थियो। विमोचन कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशित तथ्याङ्क सम्बन्धी पुस्तकले देश विकास निर्माणका लागि महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुभयो। हाम्रा तथ्याङ्कहरूलाई देश विकासका लागि, सामाजिक सद्भावका लागि कसरी हामी त्यसको प्रयोग गर्न सक्छौँ त्यतापट्टि तथ्याङ्कहरूमा ध्यान दिनु र ती तथ्याङ्कहरूको प्रयोग सकारात्मक उद्देश्यका लागि, विकासका निम्ति, अग्रगमनका निम्ति, समृद्धितर्फका हाम्रा प्रयासहरूलाई अगाडि बढाउनका निम्ति केन्द्रित गर्न जरुरी छ। त्यस दिशामा हामीले आफ्ना तथ्याङ्क, तिनको जानकारी र तिनको प्रयोग, यी कुराहरूलाई त्यस दिशामा लानुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै सोही कार्यक्रममा बोल्दै तथ्याङ्क प्रकाशन प्रणालीका अध्यक्ष हेमन्त किशोर शर्मा कट्टेलले निजी क्षेत्रको प्रयासमा प्रकाशन गरिएको 5 पुस्तकसँगै अन्य विभिन्न जिल्लाको तथ्याङ्क समेटेका पुस्तक प्रकाशनको क्रममा रहेकाले सरकारको साथ र सहयोग रहे ती तथ्याङ्क जनताको हातमा पुर्याउन तथ्याङ्क प्रकाशन लागि पर्ने बताउनुभयो। व्यक्तिगत तर्फबाट यी तथ्याङ्कहरू सङ्कलन गर्ने वास्तवमा हाम्रो हैसियत छैन र हामीले विभिन्न सरकारी गैर सरकारी निकायहरूले तयार पार्नुभएका तथ्याङ्कहरूलाई चाहिँ हामीले सङ्कलन गरेर हामीले चाहिँ यहाँहरू समक्ष ल्याउने कोसिस गरेका छौँ र अझै हामीलाई राज्य स्तरबाट सहयोग भयो भने र यी तथ्याङ्कहरूप्रति हामीलाई विश्वास भयो र प्राइभेट सेक्टरलाई राज्य स्तरबाट सहयोग भयो भने हामी प्रत्येक मान्छेको हातमा तथ्याङ्कहरू पुर्याउन सक्छौँ। किनभने त्यस्तो प्रविधिको विकास भइसकेको छ। हामीलाई अब हामीसँग करिब 20 लाख तथ्याङ्कहरू चाहिँ हामीले स्टोरेज गरिसकेका छौँ र यी तथ्याङ्कहरूलाई त्यहाँले कुन प्रकारका तथ्याङ्कहरू चाहनुहुन्छ हामी हातमा दिन सक्छौँ। तर प्राइभेट सेक्टरलाई कम्तीमा पनि सरकारी स्तरबाट यदि यो हाम्रो काम सत्य लाग्यो, सही लाग्यो भने सरकारी स्तरबाट पनि हामीलाई सहयोग पुग्नुपर्छ भन्ने पनि हाम्रो एउटा आग्रह र अनुरोध रहन्छ। तथ्याङ्कसँगै विभिन्न विषयको सूचना पनि समावेश गरिएको 5 पुस्तकले सरकारी नीति निर्माण र देश विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपालमा मानव बेचबिखनको स्वरूप परिवर्तन भइरहेको छ। अहिले पनि महिला तथा बालबालिकाहरू विभिन्न बहानामा शोषित हुने, ठगिने, बेचिने गरेका समाचारहरू आइरहन्छन्। मानव बेचबिखनका मुद्दामा कैदमा रहेका दलालहरूको अध्ययन हालै राजधानीमा सार्वजनिक भएको छ। के छ त त्यो अध्ययनमा? हेरौँ यो रिपोर्ट। मानव ओसार पसार तथा बेचबिखन मानवता र मानव सभ्यता विरुद्धको जघन्य अपराध मानिन्छ। मानव ओसार पसार तथा बेचबिखन जस्तो जघन्य अपराध नियन्त्रण गर्नका लागि मानव समुदायमा चासो र चिन्ताको विषय बनेको छ। यस विषयमा सफलता हासिल गर्न कैदमा रहेका मानव बेचबिखन मुद्दामा परेका दलालहरूको अध्ययन राजधानीमा सार्वजनिक गरिएको छ।
काठमाडौँका बन्दीगृहमा रहेका मानव बेचबिखन मुद्दामा सजाय पाएका कैदीहरूको अन्तर्वार्ता लिएर गरिएको अध्ययनबाट दलालहरूलाई जोखिम बढेको देखिन्छ। बेचबिखनमा बाल बालिका महिलासँगै पुरुष पनि उत्तिकै जोखिममा रहेको समेत अध्ययनले देखाएको सेन्टर फर स्ट्राटेजिक नलेजका संलग्नता र परियोजना विकास निर्देशक सरल श्रेष्ठ बताउनुहुन्छ। यसको अध्ययनको मुख्य एउटा हामीले चाहिँ के पत्ता लगाएका छौँ भन्दाखेरि तपाईँको दलालहरू मानव बेचबिखनमा संलग्न हुँदाखेरि चाहिँ फाइदा चाहिँ एकदमै कम्ती तर जोखिम चाहिँ एकदमै बढी छ भनेर देखिन्छ। अनि यो चाहिँ हामीले 2006 को अध्ययन र अहिलेको अध्ययनमा दाँजेर हामी हेर्न सक्छौँ कसरी चाहिँ कैदको 15 वर्षभन्दा बढी कैद चाहिँ नि फैसला सुनाए भएको चाहिँ प्रतिशत सङ्ख्या चाहिँ झन्डै दोब्बर भएको छ र अर्को चाहिँ जरिवाना औसत जरिवाना पनि मानव बेचबिखन समिति औसत जरिवाना पनि तपाईँको झन्डै दोब्बर भएको छ 10 वर्षमा। यो अध्ययनमा चाहिँ हामीले विशेष गरी 2006 मा बन्दीगृहमा रहेका मानव बेचबिखन मुद्दा परेकाहरूको थियो एउटा अध्ययन थियो, उहाँहरूले प्रश्नहरू सोधिएको थियो र अहिले चाहिँ आएर 2014 सालमा हामीले लियौँ तर भूकम्पको कारणले यो हामीले प्रकाशन गर्न सकेनौँ। तर त्यो झन्डै 10 वर्षको अन्तरालमा चाहिँ उहाँ के कैदको सजायको फैसला कति लामो भयो, के परिवर्तन भयो, जरिवानाहरू के परिवर्तन भयो। आज हामीले अर्को कुरो हेऱ्यौँ जरिवाना र अर्को क्षतिपूर्तिको कुरा पनि हेऱ्यौँ। क्षतिपूर्ति पनि अहिले चाहिँ पीडितहरूलाई प्रदान गरिन्छ अनि जरिवानाहरू पनि दोब्बर भएको यी कुराहरू हाल्यो। अनि अर्को कुरो चाहिँ हामीले यो पीडितहरूको चाहिँ औसत उमेर चाहिँ कति छ भनेर हेऱ्यो। हामीले चाहिँ सुनिरहेको चाहिँ के छ भन्दाखेरि मानव बेचबिखन हुने चेलीहरू विशेष गरी चेलीहरूको औसत उमेर चाहिँ 12 वर्षको हुन्छ भनेर हेऱ्यो। तर यो अध्ययनमा चाहिँ हामीले के पायो भने 14 देखि हामीले 35 वर्षसम्मको भेट्यो। औसतमा चाहिँ 18 देखि 20 वर्षको चाहिँ पीडितको उमेर हुने गर्दछ। हामीले चाहिँ बालबालिका मात्र होइन यो मानव बेचबिखनमा चाहिँ ठुलै महिलाहरू पनि अथवा पुरुषहरू पनि सबैजना चाहिँ जोखिममा छन्। पछिल्लो समय मानव बेचबिखन तथा ओसार पसारको प्रवृत्ति फेरिँदै गएको छ। वर्तमान अवस्थामा विभिन्न प्रयोजनका लागि देशभित्र तथा बाहिर मानिसको ओसार पसार भइरहेको छ। काठमाडौँ उपत्यकामा मानव बेचबिखन मुद्दामा परेका कैदीहरूको बारेमा अध्ययन गर्दा उनीहरूको अनुसार लामो समयको कैद र धेरै ठूलो जरिवानाले गर्दा जोखिम बढेको अध्ययनबाट पाइएको मुख्य अनुसन्धानकर्ता जन्थन हड्लो बताउनुहुन्छ। We conducted studies with 160 traffickers in Kathmandu Valley prisons, and we did in-depth interviews with about 50 of them. And we found that by and large, profiting from trafficking is lower than is popularly perceived, and the risks are actually much higher to the traffickers of getting caught and of having very long sentences and very high fines. नेपाल लगायत विश्वमा नै मानव बेचबिखनका सन्दर्भमा अन्धविश्वास रहेको पाइन्छ। पहिले हामी मानव बेचबिखन के हो, यो कसरी गरिन्छ भन्ने कुरामा सचेत हुनु जरुरी छ। यस्ता क्षेत्रमा काम गर्ने व्यक्ति तथा संस्थाहरू पनि सचेत हुनु जरुरी छ। विशेष गरी मेन पावर कम्पनीहरू यो विषयमा सचेत हुनुपर्छ। विश्वका 80 राष्ट्रहरू नेपालको तुलनामा कम जोखिममा छन्। यसर्थ पनि नेपालमा अझै पनि मानव बेचबिखनको जोखिम देखिएको मुख्य अनुसन्धानकर्ता जन्थन हड्लो बताउनुहुन्छ। There are many misconceptions still about human trafficking in Nepal and in all over the world. And so people need to have a better understanding of what human trafficking is, that it can happen to many different people. It can happen to men in addition to women or in addition to girls. And also people need to be aware of what human trafficking is and that if they're involved in transporting someone for a job and there isn't clear details about what job they're going for, that they also could be accused of human trafficking. So people who are working in that area need to be careful. The manpower agencies, they need to have clear information that it's a good job, that there's clear opportunities, that there's fair pay. Otherwise, they can actually be accused of human trafficking. They can be involved in human trafficking, possibly unwittingly. And so there needs to be greater awareness of the fact that trafficking is a crime that is prosecuted very strongly in Nepal. It's 80%, more than 80% of the countries in the world have less human trafficking convictions than Nepal. Nepal has 50 convictions on average each year, and it's continuing to grow. So the criminal justice response to human trafficking has been very strong in Nepal and very severe, but there still is a continuing of trafficking, I think partly because traffickers aren't aware of how serious the risks are. नेपालमा मानव बेचबिखन आफै निर्मूल नभए पनि बेचबिखनको दण्ड सजाय निकै कडा हुँदै गएकाले दलालहरूका लागि जोखिम बढिरहे पनि घटनामा पनि कमी आएको छैन। काठमाडौँमा कैदमा रहेका मानव बेचबिखन मुद्दामा परेका दलालहरूको अध्ययन निकै कम हुने भएकाले यो निकै प्रभावकारी भएको जिल्ला अदालत चितवनका जिल्ला न्यायाधीश टेकनारायण कुँवर बताउनुहुन्छ।
अनि जुन अध्ययन गरियो मलाई यो चाहिँ एउटा साह्रै राम्रो काम लाग्यो किनभने जहिले पनि पीडितको पक्षबाट अध्ययनहरू हुने गरेका छन् जो चाहिँ अपराधी हो भनेर जेलमा पठाइयो यसका अध्ययनहरू ज्यादै कम हुँदा रहेछन् संसारमा उहाँले डाटा पेश गरिहाल्नुभयो जम्मा जम्मी 10वटा त्यसमा एउटा नेपालमा बसेर काठमाडौँ भ्यालीको जुन गर्नुभयो यसले एउटा पर्सेप्सन के क्रिएट गर्यो त भन्दाखेरि उहाँको फाइन्डिङ अनुसार यसबाट खासै फाइदा पनि छैन अनि जेल पनि त्यत्रो समय बिताउनु परेको छ फाइन पनि तिर्नु परेको छ भनेपछि यस्तो एजुकेसन लिएर सोसाइटीमा किन नजाने जुन बिजनेसमा प्रफिट छैन जसले चाहिँ एउटा चाहिँ मान्छेलाई बेच्ने जस्तो घृणित काम गरेको छ त्यस्तो एउटा गैर कानुनी कार्य गर्न त उत्प्रेरित हुनुको सट्टा त एउटा चाहिँ तिनलाई निरुत्साहित गर्नुपर्छ नि त्यसलाई यो रिसर्चले एउटा राम्रो नयाँ फाइन्डिङ ल्याएको छ मैले चाहिँ त्यस रूपमा यसलाई चाहिँ एउटा सकारात्मक अध्ययनको रूपमा लिएको छु मानव बेचबिखन एक सामाजिक अपराध भए पनि यसमा संलग्न भई पक्राउ परेका व्यक्तिहरू अशिक्षित दलालको प्रलोभनमा पर्ने बढी भएकाले यो पनि अध्ययनको विषय बन्नुपर्ने जिल्ला अदालत चितवनका जिल्ला न्यायाधीश टेकनारायण कुँवर बताउनुहुन्छ मेरो विचारमा के छ भने जो मानिसहरू नेपालको कन्टेक्स्टमा अहिले मानव बेचबिखनमा अपराध गरेको भनेर पक्राउमा परेका छन् ती बिल्कुल गाउँका अनएजुकेटेड अनि ठुल्ठुला दलालहरूले चाहिँ उनीहरूको चाहिँ एउटा बुद्धि किनिदिएका छन् कसरी त भन्दाखेरि उनलाई प्रलोभन दिएका छन् अब यो अध्ययनले सबै कुरा डिस्क्लोज गर्न सकेन तर हुनसक्छ के भने अहिले तिमीले तत्कालको लागि 10-20 हजार ल्याऊ अनि यो हाम्रो काम सम्पन्न भएपछि तिमीले 2-4 लाख रुपियाँ पाउँछौ भन्ने पनि होला नि त्यहाँ त त्यो अध्ययन अलि लिमिटेड उसको लिमिटेसन्सहरू त्यहाँ व्यक्त गर्नुभएको छ त्यो ढङ्गले गर्नुभएको छैन त्यसैले मलाई लाग्छ फाइदा पनि हुँदैन 2-4 हजारको लोभमा मान्छे नै बेच्ने यत्रो रिस्की काम किन गरौँ भन्ने त त्यो एउटा सामान्य समझ भएको मान्छेमा पर्ने हो नि यो एउटा चाहिँ हजुरको सङ्गठित रूपमा गरिने एउटा हिडन क्राइम भएको सोसाइटीको हुनाले ती जो मुख्य मान्छेहरू हुन् यसका सङ्गठित अपराधका जुन चाहिँ कर्ताहरू हुन् तिनीहरूले यिनीहरूलाई चाहिँ पहिला त यी दलालहरू यी बिचमा काम गर्नेहरूलाई नै रिक्रुट गर्छन् कि उनीहरूको मनस्थिति नै उनीहरूले बदलिदिन्छन् हामीले यो काम सम्पन्न गरिसकेपछि तिमीलाई यो फाइदा हुन्छ पछिसम्म तिमीले यसबाट यो स्रोतबाट पाउँछौ भन्न सक्छन् तर यो अध्ययनकै विषय छ त्यसै त लाग्नु नपर्ने हो त्यति 2-4 हजारकै लोभमा झण्डै एक दशकमा लामो कैद भुक्तान गर्ने दलालहरूको प्रतिशत 21%बाट बढेर 37 पुगेको छ भने औसत जरिवाना समेत दोब्बर भएको अध्ययनले देखाएको छ यस अध्ययनले देखाएको निचोड न्याय सम्पादनको क्षेत्रमा प्रेरणादायी समेत भएको छ यसले निकालेका फाइन्डिङ्सहरू एउटा प्रेरणादायी नै छन् न्याय सम्पादनको दिशामा कुन वर्गको मानिसहरू यसमा संलग्न छन् कुन एरियाहरू चाहिँ नि बढी पोटेन्सियल छन् मानव बेचबिखनको लागि अनि यिनीहरूलाई पेनाल्टी कुन ढङ्गले दिइएको छ यो अन्तर्राष्ट्रिय कन्टेक्स्टमा यसको कम्प्यारिजन यसले के छ भन्दाखेरि नेपालको रियल सिचुएसन अनि उहाँले भन्नुभयो नि कि नेपालमा मानव बेचबिखनको अपराधलाई ज्यादै राम्रो ढङ्गले चाहिँ यसको एडजुडिकेसन भएको छ न्याय सम्पादन भएको छ अरू देशको तुलनामा भन्नुभयो नि यो त एउटा हामीले जान्नुपर्ने र हामीले थाहा पाउनुपर्ने कुरा छ हामीले गरेको काम चाहिँ ठिक बेठिक के छ भनेर जाँच्न एउटा कसीको रूपमा पनि यो रिसर्च आएको मैले देखेको छु मानव बेचबिखनको अवस्था नेपालमा ज्यादै गम्भीर भएकाले यसको नियन्त्रण आवश्यक भएको जिल्ला अदालत चितवनका जिल्ला न्यायाधीश टेकनारायण कुँवर बताउनुहुन्छ मानव बेचबिखनको अवस्था ज्यादै गम्भीर छ हेर्नुहोस् अहिले पनि मानव अधिकार आयोगले निकालेको भर्खरको 2015 को हामीले रिपोर्ट हेऱ्यौँ भने 8,500 देखि 9,500 मान्छेहरू वर्षेनी बेचिएका छन् स्पेसली इन्डियामा र अहिले नयाँ चाइनादेखि साउथ कोरियासम्म या साउथ अफ्रिकासम्म भन्ने रिपोर्ट आयो त्यत्रो केसहरू समाजमा भइराखेको छ अर्कोतिर श्रम शोषणहरू भइराखेको छ यौन शोषण भइराखेको छ वैदेशिक रोजगारको नाउँमा मानिसहरूलाई चाहिँ बेचिएको छ लगेर र उनीहरूलाई ललाइ फकाइ गरेर एउटा प्रलोभन देखाएर अनि त्यही काम दिन नसकेर मान्छे शोषणमा परेको छ यो समस्या यति विकराल छ कि जसलाई हामीले कन्ट्रोल गर्नु नियन्त्रण गर्नु आवश्यक छ मानव बेचबिखन एक गम्भीर अपराध हो यस अपराधबाट पीडित व्यक्तिले शारीरिक मानसिक आर्थिक तथा भौतिक हिंसाको शिकार हुनुपर्दछ यस्तो कार्यबाट मानिसको सम्मानपूर्वक बाँच्न पाउने पेशा वा व्यवसाय गर्न पाउने यातना तथा शोषणबाट मुक्ति पाउने र व्यक्तिको आत्मनिर्णयको हकलाई प्रत्यक्ष आघात पुर्याइरहेको छ तसर्थ मानव बेचबिखनको कार्यलाई रोक्न सबै लागि परौं दर्शकवृन्द अध्ययनले मानव बेचबिखन सम्बन्धी धेरै तथ्यपरक सूचना समेटेको छ नेपालमा मानव बेचबिखन अझै निर्मूल भएको छैन तर दण्ड सजाय निकै कडा हुँदै गएकाले दलालहरूका लागि जोखिम भने बढिरहेको अध्ययनले देखाएको छ
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रम डेभलपमेन्ट फोरमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।